पीस पीस गराउने हेर्ला हेर्नुस् कस्तो राम्रो छ यो चाहिँ एकदम। हेलो नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई फेरि अर्को नयाँ भिडियोमा। सदा जस्तै गरेर आज पनि म खानेका परिकारहरू लिएर उपस्थित भइसकेको छु र थम्बनेल हेरेर र टाइटल हेरेर तपाईँले थाहा पाइसक्नु भयो होला। सबभन्दा पहिले चाहिँ यदि यो च्यानल तपाईँलाई मनपर्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। लाइक यति धेरै गर्नुहोला कि यति धेरै गर्नुहोला, जति तपाईँले लाइक गर्नुहुन्छ त्यति युट्युबले मेरो भिडियो प्रमोसन गर्नेछ र मलाई पनि हौसला बढ्नेछ र यस्तै यस्तै खानेका परिकारहरू लिएर उपस्थित हुनेछु। आज मैले चाहिँ रागाको भुँडी, बाक्लो भुँडी ल यो देख्न सक्नुहुन्छ, यो बाक्लो भुँडी, मोटे भुँडी, अब के भन्नुहुन्छ तपाईँहरूकोतिर, यो बनाउनु गइरहेको छु। सबभन्दा पहिले त यसलाई यसरी कराहीमा राखेर यसलाई बोइल गर्नुपर्छ। सबभन्दा पहिले चाहिँ यसमा अलिकति थोरै पानी हालेर, यसरी थोरै पानी हालेर अलि ग्यास बालेर ग्यासमा बोइल हुनलाई चाहिँ यसलाई बोइल गर्नु पऱ्यो, उमाल्नु पऱ्यो सबभन्दा पहिले चाहिँ। अनि यसरी पानी हालिसकेपछि यसरी घपक्क लाएर ढाक्नु पर्छ। ल त साथीहरू, अब चाहिँ लगभग 15-20 मिनट जति भइसक्यो, 15-20 मिनट जति भइसकेको छ। ल हाम्रो यो चाहिँ बोइल भइसकेको छ, यो चाहिँ अब एकदम यो सफा गरेर सेतो गराउने हो। अब यसलाई एकदम सफा गरिन्छ अब है। ल साथीहरू, अनि यसरी यसलाई चाहिँ सफा गर्ने, यो चाहिँ यो पुरै बाख्खल चाहिँ निकाल्ने, यसरी सेतो गराउने। अब यो पनि निकाल्न सके निकाल्ने, मनपर्छ भने राखे पनि भयो। अनि यसरी सफा गरेर यो चाहिँ एकदम यो मैला पनि हुन्छ होइन, सफा पनि हुन्छ, यो यस्तो गरेपछि सफा पनि हुन्छ, मिठो पनि हुन्छ। यसरी सफा गर्ने लगाएर यस्तो यो निकाल्नुपर्छ क्या, फोहोरो हो नि त त्यो। म चाहिँ यो एकदम खानालाई मनपर्छ कि, मलाई चाहिँ अझ यो पोलेर झन् मिठो हुन्छ यस्तो। अनि यसलाई यसरी धुने, यसलाई चाहिँ एकदम धुनुपर्छ, नत्र यहाँ धुरी हुन्छ, लादी हुन्छ क्या। अनि त्यसपछि यसलाई चाहिँ यसरी पिस पिस गराउने हेर्ला हेर्नुहोस् कस्तो राम्रो छ। यो चाहिँ एकदम मासुभन्दा पनि मिठो लाग्छ कि मलाई। अनि यसलाई यसरी पिस पिस गराउने, कसरी गर्छ यसरी हेर्नु त, कति राम्रो है। अनि यो काट्ने तरिका चाहिँ यसरी हेर्दै यसरी पिस पिस, यो पोलेर पनि खान मिल्छ, यो खागो बनाउने पनि यसैबाट हो। खागो बनाउने चाहिँ यसलाई उमाल्ने, उमालेर र बनाउने हो, खागो बनाउने पनि यसैबाट। आफूले कत्रो कत्रो पिस खान सकिन्छ त्यत्रो त्यत्रो बनाउने, हामीले चाहिँ पहिले चाहिँ तेल हाल्ने यसरी। यो भाँडामा चाहिँ हामीले किनभने छिटो फ्राई हुन्छ भनेर यो भाँडामा बनाउन गइरहेको छौँ। अनि त्यसपछि यसमा हल्का जिरा पुऱ्याउने, जिरा पुऱ्यायो भने मलाई चाहिँ जिराको फ्लेभर मनपर्छ, त्यसले गर्दाखेरि मैले जिरा पुऱ्याएँ। अनि त्यसपछि यसरी स्वाइँ राख्ने, यसरी अनि यसलाई यसरी चलाउने, अनि यसलाई मजाले भुट्ने। अब चाहिँ ठुलो ग्यास गराउने, अनि ठुलो ग्यास गराएर मजाले भुट्ने,
त्यसरी नुन छर्किने, नुन छिटो राख्यो भने यो चाहिँ पानी छिटो सोक्छ अनि त्यसपछि फ्राई छिटो हुन्छ। अनि नुन राखिसकेपछि यसलाई यसरी चलाइदिनु। यहाँनिर फेरि झिर बन्दैछ, सेउका बनाउनु लागेको। यहाँनिर बन्दैछ, लगो लगो पानी सुक्दैछ। ल हेर्नुहोस् पानी, यसरी पानी जति पानी सुक्यो त्यति मिठो हुन्छ क्या। फेरि ल हेर्नुहोस् पानी सुकेरै चर्चर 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 गर्नु थालिसक्यो है। अब चाहिँ हामीले यसमा नुन अघि नै हालिसकेका छौँ, यसमा बेसार हाल्छौँ। अनि बेसार हाल्छौँ, बेसार हालिसकेपछि यसलाई यस्तो मजाले चलाइदिन्छौँ। अनि यो बोइल गरेको भएर खासै धेरै पकाउन नि पर्दैन। अब हामीले धेरै कडा खान सक्दैनौँ, केटाकेटीहरू छन्, त्यसले गर्दाखेरि हामीले यसलाई नरम गराउँछौँ, मतलब धेरै फ्राई गर्दैनौँ, ठिक्क गर्छौँ। अब चाहिँ यसमा यसरी प्याज हाल्छौँ, हजाराएर यसलाई यसरी मजाले मिक्स गरेर मिलाइदिने, चलाइदिने। पहेँलो राम्रो देखियो है। अनि यो चाहिँ मिक्स लसुन अदुवा जिरा पिसेको, लसुन अदुवा जिरा खुर्सानी पिसेको। अब चाहिँ धनियाँ पनि छ है फेरि यसमा। अनि यसलाई चाहिँ यसरी चलाइदिन्छ। अनि टमाटर किन पछि हालेको भनेर भन्नु होला, यसमा टमाटर चाहिँ काँचो काँचै राख्नु मजा हुन्छ, त्यही भएर चाहिँ मैले पछि राखेको। यो धेरै गल्न पनि पर्दैन कि टमाटर। ल ल साथीहरू, हामीले चाहिँ धेरै चरचरतिर एकदम सुकुटी नबनाउने भनेका छौँ, किनभने हाम्रो केटाकेटी छ होइन, उनीहरूले चबाउन सक्दैन, त्यसले गर्दाखेरि हामीले बोइल पनि गरेका छौँ। लगभग आधी त बोइल गरेर पाकेको पनि छ। अब चाहिँ हामीले यत्तिकैमा यसलाई उतार्नेछौँ, अनि त्यसपछि हामीले खाएको त्यो पनि देखाउनेछौँ है त साथीहरू।